जाने पीछे हटा। पुष्पा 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 पुष्पा। हरगिज झुकेगा नहीं साला। हेलो एभ्रीवन, इट्स पिपन राज नेपाली, वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँहरूको सामु लिएर उपस्थित भएको छु नयाँ रियाक्सन भिडियो। आज रियाक्सन गर्न गइरहेको छु हामी पुष्पा टूको नयाँ अफिसियल टाइटल सङ। तपाईँलाई थाहा छ पुष्पा वानको गानाहरू बेजमी पुष्पाको कुरा गर्दाखेरि पुष्पा एकको गानालाई चाहिँ हामीले बिर्सिन सक्दैनौँ, किन भन्दाखेरि पुष्पाको जसरी कहानीले चाहिँ हरेकको मन मस्तिष्कमा चाहिँ छाप बसाएको थियो, गाना पनि त्यति मिठो र सुपर हिट रहेको थियो। र अहिले त्यही गाना पुष्पा टूको गाना आइसकेको, त्यो पुष्पा टूको गाना चाहिँ पुष्पा वानभन्दा बेटर छ या वर्स छ होइन? पुष्पा एक र पुष्पा दुईको गाना हामी कम्पेयर गर्ने वाला छौँ। पुष्पा एकमा चाहिँ लास्टै मेलोडी सङ्ग रहेको छ, हरेकको मन मस्तिष्कमा चाहिँ त्यो गानाले छाप छोडेको थियो जसरी कहानीले छोडेको थियो। त्यो गाना कस्तो रहेको छ पहिला सुनौँ, र भिडियो हेरिसके प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। पुष्पा वानको गाना तपाईँलाई राम्रो लाग्यो या पुष्पा टूको गाना बढी राम्रो लाग्यो? र अहिलेको लागि हामी हेर्नेछौँ पुष्पा टूको गाना, र त्यसपछि हामी कुरा गर्नेछौँ कुन चाहिँ गाना चाहिँ बेस्ट रहेको छ, पुष्पा वान या पुष्पा टूको। ओके, लेट्स स्टार्ट। पुष्पा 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 दाढ़ी पे जो हाथ फेरे सारी दुनिया हिले, तू कांधे को उठा के। बच्चा को राइम जस्तो छ त, के हो यो गाना, नयाँ गाना? तू दाढ़ी पे जो हाथ फेरे सारी दुनिया हिले, तू कांधे को उठा के चले पड़े न कोई बल्ले। आसमां से दो गुना ऊंचा तेरा कद है, इतनी गहराई तेरी सागर की क्या हद है। गाना गाना बस सुन लस। जैसे कांपती रहती है ऐसे दूर हाथों कैसे जीतेगा, अरे नाज है तो बात भर जा बादलों के बाहर उड़ जा, हार के पास अंदर बहुत नीचे बसेगा। पुष्पा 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 राज, लेकिन कुछ बातें वो ना जाने, सब पुष्पा में है मगर कुछ चीजें उसमें नहीं है, नहीं है, फिकर नहीं है, झुक जाए रुक जाए उसके अंदर नहीं है। प्रणाम महादेव को, प्रणाम गुरुदेव को, छूना है तो मांगे जुगलम, सर झुकाया तो गुलाम, दो उठाया तो सुल्तान, तो पुष्पा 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 राज, पुष्पा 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 लाइन पे रुक रहे, पुष्पा पुष्पा राज, हाँ बोला। गानामा सम्पूर्ण कहानी जस्तो छ, तत्कर बोझो पाँव के ऊपर पाँव को रखे और बैठे, वो चट्टान जिस पे वो बैठे सिंहासन बन जाए, जो सिंहासन वो पल भर में वो चट्टान बन जाए, वो जो हाथ के ऊपर हाथ रखे वादा भी कर दे, बंदूक से निकली हुई गोली बन जाए, जो निकल गई एक बार वो वापस कभी नहीं आए। कौन तुझसे ताकतवर है, कौन
पुष्पा पुष्पा हर किस झुकेगा नहीं सदा। पुष्पा टू को सॉन्ग से रिलीज भइसकेको छ र गाना चाहिँ मलाई पहिलोको पुष्पा वानको गाना नै मलाई एकदम मन पर्यो किनभने पुष्पा वान पुष्पा टूको गाना पनि राम्रो छ, लिरिक्स पनि राम्रो रहेछ, पुरा पुष्पाकै बारेमा देखाइएको छ। तर पुष्पा टूको गानामा चाहिँ अलिकति मेलोडी कम जस्तो लाग्यो मलाई चाहिँ लाग्यो, तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्टमा लेख्नु होला है। र मिका सिंहको जुन पार्ट छ त्यो पार्ट चाहिँ राम्रो गाएको छ र जुन गेटअप छ अल्लु अर्जुनको त यो त झकास छ नै छ है। चियालाई चाहिँ झर्न नदिकन डान्स गर्छ त्यो चाहिँ युनिक लाग्यो मलाई, अलिकति फरक किसिमको गाना रहेको छ है। अब सुरुमा हेर्दा त कस्तो कस्तो लाग्यो मलाई, तर गाना ठिकै छ। तर पार्ट वान मतलब पुष्पा पहिलो पुष्पा फर्स्टको चाहिँ मलाई गाना एकदम मेलोडी लागेको छ है। अब अरू पनि गाना आउला योभन्दा पनि बेटर हुनसक्छ, तपाईँलाई के लाग्छ? यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँसम्मको लागि म पद्मराज बिदा चाहन्छु, नमस्ते।